हाई एभ्रिवान स्वागत छ तपाईँहरू सम्पूर्णलाई हाम्रो यस सिआरटी नेपाल युट्युब च्यानलमा ओके साथीहरू तपाईँको सपोर्ट तपाईँहरूको माया र तपाईँको साथले गर्दा आज हाम्रो च्यानलको एउटा भिडियोमा वान लाख भ्युज क्रस भइसकेको छ यति धेरै माया यति धेरै सपोर्टको लागि तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु त्यसैले साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई जुन भिडियोमा वान लाख भ्युज आएको छ त्यो भिडियोबाट मैले कति अर्निङ गरेँ त्यसबाट मैले कति सब्सक्राइबर गेन गरेँ र त्यो भिडियोबाट मलाई कति वाच टाइम मिल्यो त यसको बारेमा पुरा जानकारी गराउने छु धेरै साथीको जान्ने इच्छा हुनसक्छ धेरै साथीको उत्सुकता हुनसक्छ कि नेपालमा वान लाख भ्यूबाट युट्युबले कति पैसा दिँदो रहेछ त भनेर जान्ने चाहना हुनसक्छ त्यसैले साथीहरू आज म तपाईँलाई पुरा जानकारी गराउनेछु सो यति पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर है so, त सो त्यसको लागि साथीहरू सबभन्दा पहिला यहाँनिर म वाइटी स्टुडियो भन्ने एप्लिकेसन हुन्छ सो यसलाई so, ओपन गर्छु र यसलाई ओपन गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यहाँनिर जुन मैले केही समय अगाडि मरु डिजिटल वालेटको भिडियो बनाएको थिएँ मोरु एप्लिकेसनको भिडियो बनाएको थिएँ जुन भिडियोमा चाहिँ मलाई वान लाख भ्युज आएको हो so, सो त्यसको लागि साथीहरू यहाँनिर म यसरी तल जान्छु त्यसपछि यहाँनिर भ्यू मोर भन्ने अप्सन छ यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देखिसक्नुभएको छ यो भिडियोमा मलाई एक लाख सात सय भ्युज आएको छ अहिलेको समयसम्म सो त्यसपछि अब यति भ्यू आइरहँदा मलाई योबाट कति वाच टाइम मिल्यो त त्यो तपाईँलाई तपाईँलाई देखाउँछु त्यसको लागि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वाच टाइम आवरमा छ तिन पोइन्ट सात के अर्थात् सैँतिस मलाई वाच टाइम मिलेको छ यसबाट सैँतिस तिन पोइन्ट सात के आवर मलाई योबाट वाच टाइम मिलेको छ जुन हामी जुन तपाईँ हामी सबैलाई थाहा छ कि च्यानललाई मोनोटाइजेसन इनेबल गर्नको लागि चार हजार वाच टाइम चार हजार आवर वाच टाइम कम्प्लिट भएको हुनुपर्छ यहाँनिर मेरो भिडियोमा एउटैमा एउटै भिडियोबाट तिन पोइन्ट तिन हजार सात सय के के अरे तिन हजार सात सय आवर वास्ट टाइम कम्प्लिट भएको छ केही समयपछि यहाँनिर एउटै भिडियोबाट चार हजार पनि पुग्न सक्थ्यो र त्यसपछि साथीहरू यहाँनिर म अब मैले यो, ला तो तो यो वान लाख भ्यू आइरहँदा सो वान लाख भ्यू आएको भिडियोबाट मैले कति सब्सक्राइबर पाएँ त त्यो तपाईँलाई यहाँनिर देखाउँछु सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटै भिडियोबाट वान पोइन्ट अर्थात् एक हजार सात सय सब्सक्राइबर मैले एउटै भिडियोबाट पाएको छु होइन सो तपाईँहरूलाई पनि राम्रो गर्नुभयो यदि तपाईँको भिडियो भाइरल भयो भने एउटै भिडियोबाट हजारभन्दा बढी सब्सक्राइबर आउन सक्छ सो एकदमै राम्रो पक्ष हो यो र अब साथीहरू मैले यो वान लाख भ्युजबाट कति अर्निङ गरेँ त सो त्यसको लागि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फाइनल्ली सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले बयालिस पोइन्ट एकतिस डलर योबाट अर्निङ गरेको छु सो अब तपाईँले यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने लगभग लगभग तपाईँले बयालिस पोइन्ट बत्तिस डलरलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने पाँच हजार छत्तर नेपाली रुपिज हुँदो रहेछ त्यसैले यति पनि अनुमान लगाउन सकिन्छ कि हाम्रो नेपालमा वान लाख भ्यूबाट लगभग चालिसदेखि पचासको बिचमा अर्निङ हुँदो रहेछ भन्ने तपाईँले सोच्नुपर्छ सो मेरो भिडियो अहिले सात मिनटको छ सा। यदि मैले आठ मनी मिनट वा आठ मिनटभन्दा धेरै बनाएको भए त्यसमा मल्टिपल एड लगाउन सकिन्थ्यो यदि मल्टिपल एड लगा लगाएँ भने मैले लगभग पचास डलरभन्दा माथि अर्निङ हुने थियो तर भिडियो सात मिनट भएकोले अहिले अर्निङ थोरै भएको हो त्यसैले साथीहरू तपाईँले बुझिसक्नुभएको छ होइन हाम्रो नेपालमा लगभग वान लाख भ्युजबाट चालिस uh, डलरदेखि पचास डलरको बिचमा अर्निङ हुँदो रहेछ यो विभिन्न uh, तत्त्वले फरक पार्छ विभिन्न uh, च्यानलको क्याटागोरी च्यानलको भिडियो uh, कस्तो भिडियो छ के छ सा। सबैले फरक पार्छ यो विभिन्न च्यानल अनुसार फरक, फर, फरक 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 हुन्छ सो जस्तैले मेरो बयाालिस डलर भयो भने कसैको बढी हुनसक्छ कसैको कम हुनसक्छ त्यो फिक्स हुँदैन है त युट्युबले पैसा हामीलाई कति दिन्छ त्यो फिक्स हुँदैन सक हुँदैन तर हामीले अनुमान लगाउन सकिन्छ कि यतिदेखि यतिसम्मको बिचमा अर्निङ हुँदो रहेछ भनेर हामीले अनुमान लगाउन सकिन्छ है त सो यति नै हो साथीहरू यसमा सानो जानकारी होप तपाईँलाई भिडियो मन पऱ्यो होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् सो आजलाई यति नै ने नेक्स्ट भिडियोमा भेटौँ धन्यवाद